आज तो धेरै बेर सुतेछ, कहाँ गएछ केटाहरू? आज बढी नै सुतेछ, कता गएछ टोपी? मैले कता राखेछु? ए यता पो रहेछ। केटाहरू अहिलेसम्म उठाएनन् क्या हो? बुढो भए पनि हल्का त ह्यान्डसम नै छु नि। छोरा उठिसकिस् त? खाना पकाइस् त? बुवा अघि नै उठिसकेँ, अब अफिस जानलाई रेडी हुनु लाग्यो, त्यही भएर खाना साना पकाइदिएछु होइन। ल ल हुन्छ, बरु यसो दारू सारी काटेर गयो भए हुन्थ्यो, बाउभन्दा बुढो देखिस्। ल ल हुन्छ बा, म अहिले गएँ है त। कहाँ दारी काटेर जानु नि, दारी त मेरो सानो नि त, कहाँ काट्ने कुरो हुन्छ। ल अहिले म गएँ। जे सुकै काम गरेर अफिस गइसक्यो, यो गधा अहिलेसम्म सुतिरहेको छ। उठ है बुढो, बिहानमा किचकिच मात्रै गर्छन्। म खाना साना खाएर गाउँतिर काम छ, गाउँतिर जान्छु। त चाहिँ खाना साना खाएर भाँडा माझेर घरै बस, कोरोनाको महामारी छ, बाहिरतिर नफर्के। हेर केटा हो, आज मौसम नि च्यालेन्ज गरेर चिसो छ होइन, एक दुई ब्याग लाउनु जाने हो र? नजानी चिसो मौसम, तातो त मनाउँछ नि त दाजु। यार गइदिउँ त, तैँले गर्नु त सम्झिनु पऱ्यो नि बिस्नै होइन। त्यही त मुलासँग कहिले बिहानी फाल्दै मोबाइल ब्यालेन्स त राख्नुपर्छ, मुलाई कहिले इमर्जेन्सी भयो त्यही त नि के म गर्छु फोन गर्छु। ल हेलो, भन सोल्टी। आज बिनु मौसमले पनि च्यालेन्ज गरेर आउनु त यतातिर सोल्टी। म त कहाँ आउनु यार सोल्टी, घरमा कोही नि छैन, आउनु पाउँदैन यार। मलाई अरू कुरो थाहा होइन, तिमी यहाँ खुरुखुरु आऊ, त्यही हो यहाँ केटाहरू सबै जानु भने हो, त्यही हो। ल यार म मिलेसम्म आउँछु। ल ल जसरी आउनु पऱ्यो तिमी, अर्को थाहा नि यहाँ केटाहरू पनि जानु भने हो नि। ल छिटो आऊ, ल राख्दै मैले। ल ल ढुक्क भाउ न। के गर्ने यो रक्सी भन्ने चिज पनि नखाऊ, नसकिने खाऊ, मुतेरै सकिने बा। ए मागेको छ यार, दामी हो यार। कहाँ रहेछ घर थाहा होला? थाहा होइन, थाहा होइन नि त। ओहो यसको आइडी पम्प पाएको थियो यार। उसले जाँचो नि भयो यार। ल सोल्दिनँ यार, ल ठिक छ यार। त्यहाँ कति ढिलो थियो यार, केटाहरू यहाँ कुरे कुरे भयो नि यार। ल अब जानुपर्छ होइन, च्यालेन्ज जानु जानुपर्छ। ल ल ल निस्किम, अब निस्किम त है, ढिलो भइसक्यो यार। ल ल जम तर पनि यो रक्सी आज तिमीहरूले गर्दा मैले गाली खानु भयो यार। त्यस्तो कुरा सोच्नु न, जसले बिन्दास तरिकाले रमाइलो साथीभाइसित त रमाइलो गर्नु पर्यो। मेरो फेरि यस्तो खाएपछि फेरि आमाको याद आउँछ कि यार, त्यो भन्ने कुरो त्यो भइरहेको छ होइन। तर अहिले चाहिँ त्यस्तो कुरा सोच्नु हुँदैन एकचोटि होइन, टाइम हुन्छ। रक्सी भनेको मेरो स्वास्नी भने पनि, मेरो मुटु भने पनि, मेरो फोक्सो भने पनि, यो रक्सी भनेको मेरो श्रीमती पछिको दोस्रो स्वास्नी हो कि।
आज बाउ र भाइ के गरेर बसिरहन घर यसो फोन गर्नु पऱ्यो। तिनीहरू फेरि भरि हुन्न, घरमा पनि बस्दैनन्, तनाव छ, गाह्रो छ मलाई। फोनै उठाउँदैन त, कहाँ गएछ? यो घरमा छैन भनेपछि पक्का नि फोनै उठाउँदैन मरिगयो। यो बिग्रिनी भयो, यो बिग्रिनी भयो, गाह्रो छ। उठाएन, बाउलाई हान्नु पऱ्यो। कता ढले छन् तिनी, कहाँ गतिले छन्? बाउले नि फोनै उठाएन भनेपछि आज अब सरसँग कुरा गरेर छिटै घर जानुपर्ने भयो। यिनीहरू घरमा छैन। आज आमा नभएदेखि यार बाउले मलाई त लास्ट माया गर्दैन, थर्काउँछ यार। अब आज घर जाँदा पनि खुब थर्काउँछ यार बाउले। एकचोटि सबैको बाउ त्यस्तै हो, हामीले पनि अलिअलि गाली त सुन्नुपर्छ, तर त्यो बडी टेन्सन लिनु हुँदैन के, कहिले यस्तो सोध्छ उस्तो। होइन मेरो बाउ त्यस्तो छैन यार, लास्टै छ भने मेरो बाउ त माया गर्दैन। बाँच्ने आधार यही हो यार। आज म घरमा अलिक छिटो जानुपर्ने भयो, त्यसैले आजलाई छुट्टी दिनुपर्ने भयो क्या। जान्छ है त? के को छुट्टी? तपाईँलाई सधैँ छुट्टी छुट्टी भन्नुहुन्छ, हिजो अस्ति त्यही भन्नुहुन्थ्यो, अहिले फेरि बेलानको बेला तपाईँलाई किन छुट्टी चाहियो भन्नु त। आज एक दिनको लागि मात्र हो सर, भोलिबाट यस्तो हुँदैन। ल ल, आजको लागि मैले छुट्टी दिएँ, भोलिबाट यस्तो छुट्टी छुट्टीको बाहना चल्दैन म भएको थिएँ नि, है त? आजको लागि ल जानु, थपौँ ल, थोरै बाहिर स्कुटर छ यार, दाइले देखाउनु मार्छ यार। स्कुटर कतिको हुन्छ? कहाँ चिन्छ? आज यार मार्ने भयो यार दाइले, हामी सधैँ छौँ नि केटाहरू। भनेपछि त्यो आज यहीँ भट्टीतिरै रहेछ रोग त्यसलाई। आज घरमा आसि आज त्यसले धोपी भेट्ने भयो, स्कुटर लिएर घरमा नबसिकन यता यता आइरहेको रहेछ रोग त्यसलाई। त्यसले भेट्ने भयो क्या आज मेरो दह्रो चटक। मलाई नि ढोका पनि खुल्लै छ, घरमा त कोही छैन, तिनीहरू अझै आएनन् क्या। यसको बाउ छोरा ल्याएर मलाई दिने दुःख दिने भयो त्यही। यदि आज यो स्थानमा आमा हुनुभएको भए सायद आज भाइको र बुवाको हालत यो हुने थिएन होला। बुवाले आमाको याद मेटाउने आशयले मदिरा सेवन गर्नुभयो, भाइ चाहिँ साथी सङ्गतको प्रभावमा परेर मदिरा सेवन गर्ने भएछ। मलाई लाग्थ्यो भाइ सानै छ, म भ्रममा रहेछु, भाइ त मभन्दा पनि ठुलो भएछ, अब कसरी सुधार्न सक्छु र म यसलाई। हिउँदिन भन्दा भन्दै पिलायो साथीले, आज त धेरै नै खाइयो, आज दाइले मार्ने भयो।
त कहाँ गएर आएको आज? ना आज साथीको बर्थडे थियो त्यहीँ गएर आएको। बर्थडे रे तँलाई आज मैले दिउँसो कहाँ उहाँ भट्टीतिर देखिरहेको थिएँ त फेरि। कहाँ? त्यही सीताराम चुकतिर। तैँले के खाइरहेको छस् हाउ गरेर सास फेर्दा? ओहो गनाकेले रक्सी हराएको तँलाई मैले यही सिकाएको थिएँ। दिन बन्द बन्दै पिलायो बुढीको यादले, होइन आज त बाटो पनि पिस देख्छु, धेरै खाइएछ क्या हो, छोराले मार्ने भयो आज। जेठु हात पकाइस् तैँ? होइन हो बाबु, तिम्रो पारा चाहिँ के हो? बिहानदेखि गका अहिलेसम्म कहाँ गराएको तिमी? खालि रक्सी मात्र खान्छौ। नकर न जेठु, तेरो आमाको याद आयो आज, त्यही भएर अलिकति खाएको मात्रै हो के? आमाको याद आयो भनेर रक्सी नै खानुपर्छ? हरेक कुराको समाधान चाहिँ, समस्याको समाधान चाहिँ रक्सीले गर्छ भन्ने छ। अब के गर्नु त, खाइहाले आज, बरु भात पकाएस भने खैले त। छोरा छोरीलाई सम्झाउने साटोमा बुढाको हालत यस्तो छ अब, ए भगवान् म कसरी सम्हालौँ यो घर? के तपाईँको घरमा पनि महिला नभएको कारण यस प्रकारको घटना त घटिरहेको छैन? याद राख्नुहोस्, महिला भनेको दियो हो, त्यसकारण आफ्नो घरको दियोलाई हावा लाग्नबाट जोगाइराख्नुहोस्, नत्र भने तपाईँको घरमा पनि यस कथामा जस्तै घर लथा लिङ्गाउन सक्छ। त्यसकारण महिला बिनाको घर घर रहँदैन। गर्मीमा त यता आनन्द हुन्छ होला है। ओह माय गॉड, त्यही त।